नमस्ते, म रजित चौलागाई स्वप्न डिजिटलबाट। र आज कुरा गर्दैछु ब्लेन्डरमा यस्तै लो पोली कार कसरी बनाउन सकिन्छ भन्ने कुरामा। अनि यो लो पोली एसेट्सहरूको आइडिया के हो भन्दाखेरि हामीले तपाईँहरूलाई मोडलिङ पनि सिकाउनु भयो, मोडलिङको आस्पेक्ट्सहरू जस्तो कि एक्सट्रुडिङ, यस्तै यस्तै कुराहरू। अनि त्यसपछि तपाईँहरूसँग केही एउटा लो पोली पोर्टफोलियो पनि होस्, तपाईँहरूले सिक्दा सिक्दै पनि हो, त्यसको लागि हामीले बनाउनु खोजेको। त्यसलाई सुरुमा के गर्छु भन्दाखेरि न्यू जेनरल भनेर नयाँ सिन बनाउँछु, यसलाई सेभ गरिदिन्छु। अनि यसले मलाई डिफल्ट क्यु दिन्छ। अब पहिला म के गर्छु भन्दाखेरि ट्याब थिच्छु, अनि त्यसपछि सबै सेलेक्टेड हुन्छ। अनि जी थिचेँ भनेको मतलब ग्राब हो। अनि यसलाई माथि लगेर यतातिर कतै राखिदिन्छु म। यो एक्सिसमा म गएँ भने, सो यो गरेँ भने चाहिँ के हुन्छ भने फेरि ट्याब थिचेँ भने अब मैले स्केल अथवा मुभ गरेँ भने त्यो तलको बेस पोइन्टबाट हुन्छ कि। सो अब मैले के गरेँ भन्दाखेरि एउटा बेसिक कारको बिचको सेप कत्रो हुन्छ त त्यत्रो साइजको मैले एउटा क्युब बनायो। सो लगभग यत्रो हुन्छ जस्तो मलाई लाग्यो भने अब म ट्याब थिचेर एडिट मोडमा जान्छु। अनि त्यसपछि के गर्छु भन्दाखेरि 3 थिच्छु, फेस सेलेक्ट गरेर यसलाई एक्सट्रुड गरिदिन्छु हो पहिला। अनि यो बाहिरको फेस जुन छ त्यसलाई स्केल डाउन गरिदिन्छु। यो एक्सिस पहिला पुरै एक्सिसमा स्केल डाउन गर्छु अलिकति हल्का। अनि त्यसपछि के गर्छु भन्दाखेरि यो माथिको ब्लू कलर मात्रै छ नि, त्यसमा यतापट्टि स्केल गरिदिन्छु हो। सो त्यो गरेपछि एउटा हाम्रो फ्रन्ट पार्ट जस्तो बन्छ। अनि त्यसपछि पछाडिको पार्टलाई पनि त्यही गर्छु, म एक्सट्रुड गर्छु, स्केल डाउन गर्छु हल्का यो एक्सिसमा। अनि त्यसपछि मेबी यसमा मात्रै हल्का स्केल गर्छु होला। अब यो माथिको सेलेक्ट गर्छु हो। अनि त्यसपछि म फेरि यसलाई टप एरियाको लागि यसरी माथि एक्सट्रुड गरिदिन सक्छु। अनि मैले के गर्न सक्छु भन्दाखेरि यसलाई पुरै सबै एक्सिसमा यसरी के गरिदिन सक्छु भन्दाखेरि स्केल डाउन गरिदिन सक्छु। अनि त्यस मेबी हल्का यति गरेर यसमा चाहिँ अलिकति कम गरेर अरूको ठाउँमा चाहिँ बढी गर्न सक्छु। सो बेसिक कारको सेप तपाईँलाई कस्तो हुन्छ जस्तो लाग्छ त्यही अनुसारको स्केल गर्नु होला। अनि त्यसपछि यस्तो एउटा सेप आउँछ। अब के गर्न सकिन्छ भन्दाखेरि बुलियन भन्ने अपरेसन हामी युज गर्न खोजौँ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि सिफ्ट र कर्सर यतातिर ल्याएँ हो मैले। कर्सर यतातिर ल्याएर के गर्ने, सिफ्ट ए थिचेर सिलिन्डर मैले सेलेक्ट गरेँ भने सिलिन्डर आउँछ। अब यहाँ यसले धेरै भर्टिसेसको सिलिन्डर ल्याइदिन्छ, त्यस कारणले मलाई यो चाहिँदैन। तर म 24 मात्रै भइपुग्छ, त्यस कारणले 24 सेलेक्ट गर्छु। अनि त्यसपछि यो सिलिन्डर बन्छ हो। अनि त्यसपछि म यसलाई के गर्छु त आर थिचेर रोटेट गर्छु यो एक्सिसमा। अनि त्यसपछि एक्ज्याक्ट रोटेसन भएन, 89 डिग्री भयो, 90 राख्छु। अब म के गर्छु भन्दाखेरि एस थिचेर फेरि यो एरियामा स्केल गर्छु, यो एक्सिसमा स्केल गर्छु। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मलाई टायर जस्तो सेप दिइदिन्छ क्या, यसले पाङ्ग्रा जस्तो हो। पाङ्ग्रा जस्तो दिइसकेपछि यसमा जान्छु म, जी थिचेर अब पाङ्ग्रा कता होला त त्यतातिर अलाइन गर्न खोज्छु। सो यो एक्सिसमा पनि पाङ्ग्रा सो यतातिर होला भनेर अलाइन गर्न खोज्छु म। पाङ्ग्राभन्दा अलिकति ठुलो, किन भन्दाखेरि मैले यो काट्न आँटेको, यो सेपमा काट्न आँटेको। अब के गर्न सकिन्छ भन्दाखेरि अब यो मेन क्युब छ नि, यो क्युबलाई मैले कार भनेर नाम दिइदिएँ हो। यो कार भन्ने के भन्दाखेरि क्युब हो। यो क्युबबाट हामीलाई सर्टेन एरिया निकाल्नु पऱ्यो भने के गर्न सकिन्छ, यो कारमा गएर म एउटा मोडिफायर हाल्छु जसको नाम हो बुलियन। अनि त्यसपछि यहाँ डिफ्रेन्स भन्ने सेलेक्ट गर्नु। अनि डिफ्रेन्स भन्ने सेलेक्ट गरिसकेपछि यहाँ अब्जेक्ट केले काट्ने त, सिलिन्डरले काट्ने। अप्लाई गरिदियो भने के हुन्छ नि, अब मैले यसलाई हटाइदिएँ भने, सरी यसलाई सेलेक्ट गरेर हटाइदिएँ भने सो यो सेपमा काटियो कि। अहिले मैले कन्ट्रोल जेड गरेँ हो। अब फेरि म के गर्छु अर्को ठाउँमा पनि जान्छु। सो यतातिर होला मेरो पछाडिको पाङ्ग्रा जस्तो लाग्छ भने त्यतातिर जान्छु। अनि फेरि एड मोडिफायर बुलियन डिफ्रेन्स विथ सरी यो भएन, किन भन्दाखेरि यसमा मैले बुलियन हाल्ने होइन, मैले क्युबमा बुलियन हाल्ने हो। अनि त्यसपछि यो बुलियन हालेर डिफ्रेन्स बाई द सिलिन्डर, अनि त्यसपछि अप्लाई हो। अप्लाई गरिसकेपछि यो थिच्यो भने फेरि जान्छ। फेरि मैले कन्ट्रोल जेड गरेँ। अनि त्यसपछि अब म के गर्छु भन्दाखेरि यता जान्छु अनि यसलाई त्यही एक्सिसमा यता ल्याउँछु। सो अलाइन हुन्छ, यसलाई अलिकति यतातिर हुन्छ होला मेरो पाङ्ग्रा भनेर एस्टिमेट गरेर यतातिर राखिदिन्छु। अनि फेरि क्युबमा जान्छु, बुलियन, अनि त्यसपछि डिफ्रेन्स विथ सिलिन्डर, अप्लाई हो। अब म के गर्छु यो एक्सिसमा जान्छु अनि यसलाई सेलेक्ट गरेर फेरि यता ल्याउँछु। अनि फेरि यता पछाडि जान्छु, अब फेरि यो एक्सिसमा जान्छु म। अनि त्यसपछि अघि नै जता भएको थियो लगभग सो यहाँ देखिराख्नु भएको छ नि तपाईँले यो एरिया अघि नै जता काटेको छ लगभग अलाइन गरेर त्यतातिर काटिदिने। अनि त्यसपछि के गरिदिने फेरि एड मोडिफायर बुलियन डिफ्रेन्स विथ होइन यसलाई बुलियन झुकिन सक्छ हो, यसलाई बुलियन गर्ने हो, यसलाई होइन। अनि त्यसपछि डिफ्रेन्स विथ सिलिन्डर अप्लाई गऱ्यो भने के हुन्छ त, यसलाई मैले अब मुभ गरेँ भने सो मेरो 4वटै यो आयो एरिया भनौँ न। अब के गर्छु भन्दाखेरि म यही सिलिन्डर लिन्छु, यसलाई स्केल डाउन गर्छु हल्का, यसलाई पाङ्ग्रा बनाउनु मन लाग्यो। सो यतिको स्केल डाउन गर्छु होला।
अनि त्यसपछि के गरिदिन्छु त म यसलाई पाङ्ग्रा भनेर एज्युम गरिदिन्छु क्या। अब पाङ्ग्रा बनाउँदाखेरि चाहिँ अब मैले कपी पेस्ट गर्नुपर्ने हुन्छ हो, यो पाङ्ग्रा यता अनि त्यसपछि यतातिर कपी पेस्ट गर्नुपर्ने हुन्छ। तर अनि त्यति बेला मैले यसको जियोमेट्री पनि चेन्ज गर्ने, त्यसको पनि जियोमेट्री चेन्ज गर्नु पऱ्यो भने मलाई गाह्रो हुन्छ। त्यस कारणले म के गर्छु भन्दाखेरि यसमा पहिले मटेरियल्स र जियोमेट्री हाल्छु अनि त्यसपछि कपी पेस्ट गर्छु, जसको कारणले हामीलाई सजिलो हुन्छ। सो त्यस कारणले पहिला मैले इन्सर्ट गरेँ, आई थिचेर इन्सर्ट गरेँ हो, अनि भित्र ल्यायो, अनि फेरि इन्सर्ट गर्छु, फेरि आई थिचेर यति इन्सर्ट गर्छु हो। अब म के गर्छु भने ट्याब थिचेर अब्जेक्ट मोडमा गयो, अनि त्यसपछि यो यसलाई हटाइदिए हुन्छ, यो अघि नै झुकेर आएको हो मोडिफायर। अनि मटेरियल सेक्सनमा गएर प्लस न्यू भन्ने एउटा मटेरियल हालिदिन्छु। सो मटेरियल 1 भनेर नाम दिइदियो यसलाई बेस कलर के दिउँ त, प्रायः पाङ्ग्राको कलर भनेको ब्ल्याक हुन्छ, त्यही भएर ब्ल्याक दिइदियो। अब मटेरियल प्रिभ्यूमा म गएँ भने यसलाई ब्ल्याक कलर आइरहन्छ। अब फेरि म ट्याब गरेर के गर्छु त, एडिट मोडमा जान्छु। अब अल्ट सिफ्ट थिचेर एउटा कुनै जियोमेट्रीमा थिच्यो भने त्यसको एउटा एज लुप भन्ने हुन्छ, एज लुपलाई सिलेक्ट गरिदिन्छ हो। एज लुपमा गएर यहाँ प्लस थिच्छु हो, म एड मटेरियल स्लट भनेको स्लट एड गरिदिन्छु, अनि फेरि न्यू मटेरियल गर्छु, अनि त्यसपछि यो अब व्हाइट नै छ हो बेस कलर, त्यही भएर असाइन गरिदिन्छु। अब के हुन्छ भने मैले जुन जुन सेलेक्ट गरेको थिएँ नि फेस, त्यो फेसमा मात्रै यसले व्हाइट कलर दिन्छ, अरूमा चाहिँ बाँकीमा ब्ल्याक कलरै हुन्छ क्या। सो यस्तो गऱ्यो भने एउटा पाङ्ग्रा जस्तो सेप बन्यो भनौँ म। यसलाई अझै ब्युटिफाई गर्न सक्नुहुन्छ, मेबी तपाईँले एक्सट्रुड पनि गर्न सक्नुहुन्थ्यो होला, अथवा मैले यहाँ गएर फेरि यही एज लुप सेलेक्ट गरेर एक्सट्रुड इनसाइड गऱ्यो भने पनि लाइक अलिक बडी डिटेलिङमा गएको जस्तो देखिन्छ होला हो। सो अघि नै भन्दा अलिकति राम्रो देखियो भनौँ न। अनि त्यसपछि यसलाई फेरि कन्ट्रोल सी कन्ट्रोल भी गर्छु, जी थिचेर ग्राब गरेर कता लान्छु त, सो लगो यता लान्छु। सो अलिक मिल्यो, यो प्लेस चाहिँ कता हुन्छ तपाईँले आफै एज्युम गरेर राख्न सक्नुहुन्छ। फेरि यो एक्सेसमा जान्छु, रेड कलर थिचेर हो, अनि कन्ट्रोल सी कन्ट्रोल भी गरेर यतापट्टितिर राखिदिन्छु। सो पाङ्ग्रा कता हुन्छ त, पाङ्ग्रा यतातिर होला, सो त्यता राखिदिएँ। अनि फेरि अब एक लास्ट टाइम गर्नुपर्छ, लास्ट टाइम गर्नुभन्दा अगाडि जस्तै यतापट्टि हामीले यो बाहिरको एरियामा कलर हालेको थियौँ नि त व्हाइट, तर यसमा चाहिँ भित्रपट्टि गयो हो। त्यस कारणले मैले के गर्नुपर्छ त, रोटेट यो एक्सिसमा। सो यति लगभग यति रोटेट गरिदिन्छु, एक्ज्याक्ट भएको छ कि छैन, एक्ज्याक्ट नै भएछ, सो ठिकै छ हो। अनि त्यसपछि के गर्छु त, यसलाई जी थिचेर ग्राब गर्छु, यो एक्सिसमा जान्छु, कन्ट्रोल सी कन्ट्रोल भी गरेर डुप्लिकेट गरेर यतातिर लगभग राखिदिन्छु। सो मेरो के भयो त, यसको काम सकियो, पाङ्ग्राको काम सकियो। अब म यसलाई के गर्छु भन्दाखेरि एउटा मटेरियल दिइदिन्छु, यसमा जान्छु। सो मटेरियल पहिले सिलेक्ट भएको छ हो, त्यसलाई मेबी माइनस गरिदिन्छु, प्लस एउटा छुट्टै स्लट हालेर प्लस न्यू थिच्यो भने नयाँ मटेरियल बनाइन्छ, मटेरियल 9 भनेर। अनि हामीसँग कुन कुन मटेरियल छ अभाइलेबल ब्लेन्डरमा भनेर हेर्नु पऱ्यो भने चाहिँ यही ब्राउज मटेरियल टु बी लिङ्क भनेर दिएको हुन्छ। यो अहिले हामीलाई जुन कलर चाहियो त्यो छैन, त्यस कारणले मैले के गर्छु त, बेस कलरमा जान्छु, मटेरियल 9 को। यसरी यहाँ मैले डबल क्लिक गरेर जस्तै रेड कलर भनेर लेख्न पनि सक्छु है। अनि नेमिङ गऱ्यो भने चाहिँ पछि हामीलाई सिलेक्ट गर्नलाई सजिलो हुन्छ हो। अनि यहाँ गएर मेबी रेड अथवा ग्रिन कलरको मलाई कार बनाउन मन लाग्यो भने ग्रिन सेलेक्ट गर्छु यसरी। अब के गर्छु भन्दाखेरि मलाई ऐना बनाउन मन लाग्यो यो, अनि त्योभन्दा अगाडि म के गर्छु भन्दाखेरि यो अब्जेक्ट र यो अब्जेक्ट डिफ्रेन्ट छ नि, पहिला त्यही भएर बक्स सेलेक्ट गर्छु सबैलाई, अनि त्यसपछि कन्ट्रोल जे थिच्यो भने के हुन्छ त, अब सबै यो कार भन्ने अब्जेक्टमा आउँछ क्या। अनि त्यसपछि यसको सो ओरिजिन पनि मिलेको रहेछ, ओरिजिन चेन्ज गर्नुपर्ने, ओरिजिन चेन्ज गर्नुपर्ने भएको जस्तो ओरिजिन माथितिर कतै भएको है, तपाईँले यहाँ कर्सर राखेर अनि त्यसपछि राइट क्लिक गरेर सेट ओरिजिन टु 3D कर्सर गर्न सक्नुहुन्थ्यो। तर अहिले ओरिजिन मिलिरहेको छ, त्यही भएर म केही पनि गर्दिनँ। अब म यहाँ जान्छु, ट्याब थिच्छु हो, ट्याब थिचेपछि एडिट मोडमा गयो। अब म यो फेस सेलेक्ट मोडमा गएर के गर्छु भन्दाखेरि अगाडि र पछाडि आई थिचेर इन्सर्ट गर्छु क्या। सो यसमा पनि के गर्छु त, आई थिचेर इन्सर्ट गर्छु, नयाँ सेप बनाइदियो हो। अनि अर्को कुरा म के गर्छु भन्दाखेरि कमान्ड आर गरेर यता एउटा लुप कट हाल्छु हो। अनि त्यसपछि मलाई यहाँ यसले के गरिदिन्छ भने दुईवटा बनाइदिन्छ क्या खण्डहरू। अनि त्यसलाई म के गर्छु त, फेरि 3 थिचेर यसमा पनि इन्सर्ट गर्छु, यसमा पनि इन्सर्ट गर्छु, अपोजिट साइडमा गएर पनि इन्सर्ट गर्छु, अपोजिट साइडमा गएर पनि इन्सर्ट गर्छु। कति साइजको बनाउनु भने तपाईँले अब आफैले विचार गर्न सक्नुहुन्छ। अब म के गर्छु भने यो फेस सेलेक्ट गर्छु, सिफ्ट थिच्दै यो फेस अनि फेरि सिफ्ट थिच्दै यो फेस अनि यो फेस अनि यो फेस, यति चाहिँ मेरो के हो त, झ्यालहरू हो नि त। त्यस कारणले म के गर्छु भन्दाखेरि मटेरियल 2 भन्ने यहाँ पहिल्यै छ हो स्लटमा, यो अब्जेक्टको स्लटमा, यसलाई म के गरिदिन्छु त, असाइन गरिदिन्छु कि। असाइन गरिदिइसकेपछि अरू ग्रिन कलरको हुन्छ, यो मेरो व्हाइट कलरको हुन्छ कि। सो एउटा गाडी जस्तै कि अब अरू कुनै जियोमेट्रीहरू एड गर्न मन लाग्यो भने म के गर्न सक्छु भने अब ऐना हालिएर मात्रै एउटा त्यसको लागि म एउटा नाइफ टुल भन्ने सिकाउँछु। नाइफ टुल सेलेक्ट गर्नलाई चाहिँ के थिच्नु भने नाइफ टुल आउँछ,
के थिचेर मैले जस्तै यहाँ एउटा क्लिक गरेँ अनि तल गएँ हो, यसले लाइन बनाइदियो, यहाँ अलिक तल गएँ अनि फेरि यहाँ तल गएँ, यतातिर राखेँ अरे, अनि यो इन्टर गरिदिन्छु हो। इन्टर गरिदिएपछि त्यसले त्यो सेप बनाइदियो। अब 3 थिचेर फेस सेलेक्ट मोडमा गएर के गरिदिन्छु त म यसलाई एक्सट्रुड गरिदिन्छु कि हल्का। सो त्यो पार्ट मात्रै एक्सट्रुड भएर आयो हो बाहिर। अनि फेरि म 2 थिचेर यसलाई के गरिदिएँ भन्दाखेरि यसलाई मेबी अलिकति यता, अनि यो भित्रको एज जुन छ त्यसलाई चाहिँ अलिकति भित्र सेलेक्ट गरिदियो भने यसलाई मेबी अलिकति यता राखिदिन्छु। सो ऐना आफूतिर यतातिर फर्केको जस्तो देखियो नि त, त्यही भएर यसलाई मैले अलिकति यो बढी गरिदिन सक्छु। अब यसमा मैले अर्को कुरा के गर्न सक्छु भन्दाखेरि यसमै आई थिचेर यो फेस सेलेक्ट गरेर आई थिचेर, सो के हुन्छ त नयाँ जियोमेट्री भन्छ हो। अनि त्यसलाई मात्रै मटेरियल असाइन गर्नु पऱ्यो भने मटेरियल 2 थिचेर व्हाइट कलर असाइन गरिदिन्छु। सो एउटा ऐनाको भित्रको पार्टमा चाहिँ व्हाइट जस्तो देखियो हो। अब यसमा पनि म त्यही गर्न सक्छु। यहाँ फेरि एडिट मोडमा गएँ अनि त्यसपछि के थिच्छु, के थिचेर यता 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 थिचेर के गरिदिन्छु त इन्टर गरिदिन्छु। अनि त्यसपछि नयाँ जियोमेट्री बन्छ। ई थिचेर के गर्छु भन्दाखेरि एक्सट्रुड गर्छु। एक्सट्रुड गरिसकेपछि अघि नै त्यता मैले जे गरेको थिएँ यसमा पनि त्यही गर्छु। 2 थिचेर एज मोडमा गएर यता जान्छु, अनि त्यसपछि 3 थिचेर फेस मोडमा गएर इन्सेट गर्छु। इन्सेट गरिसकेपछि यसलाई मात्रै म यो मटेरियल असाइन गरिदिन्छु। सो अब मेरो लगभग कारको सेप आउँदैछ हो। अर्को कुरा मलाई के गर्न मन लाग्यो भन्दाखेरि यतातिर मलाई एउटा लाइन बनाउन मन लाग्यो। त्यसको लागि म के गर्न सक्छु भन्दाखेरि फेरि नाइफ टुल युज गर्न सक्छु। नाइफ टुल युज गरेर यहाँ अनि त्यसपछि यहाँ अनि सो लगभग साइज एस्टिमेट गर्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ थिचेर इन्टर गरिदिन्छु। अब यसले मलाई यहाँ जियोमेट्री बनाइदियो। त्यति पार्टलाई मलाई के गर्न मन छ भने 3 थिचेर यसलाई मात्रै हल्का मलाई एक्सट्रुड गर्न मन छ कि। सो हल्का मात्रै एक्सट्रुड गर्न मन छ। अनि यो फेसको कलर चाहिँ मलाई अलिक डिफ्रेन्ट दिन मन छ, त्यही भएर यो रेड होइन सरी ग्रिन भएको थियो, अनि मैले रेड लेखेको थिएँ। अनि प्लस थिच्यो भने नयाँ स्लट बनाइदिन्छ, अनि प्लस न्यू गऱ्यो भने चाहिँ नयाँ मटेरियल बनाइदिन्छ। अनि त्यसमा गएर बेस कलर थिचेर मैले हल्का डिफ्रेन्ट सेड अफ ग्रिन दिन सक्छु यसरी हो। अनि सरी मैले असाइन गर्नुपर्छ, नत्र भए असाइन हुँदैन। सो यसरी अलिकति भेरिएसन आयो यसमा। अब मैले के गर्न सक्छु भन्दाखेरि अर्को कुरा मलाई यतातिर एउटा लाइटहरू हाल्न मलाई, तर लाइटहरू हाल्नुभन्दा अगाडि मलाई त्यो लाइटहरूको लागि एउटा ठाउँ जस्तो यता देखाइदिन मन लाग्ने। फेरि नाइफ टुलले नै गर्न सक्छु म। सरी के गरी तपाईँले डिफ्रेन्ट ठाउँमा यो थिच्नु भने चाहिँ स्केप गरिदिनुहुन्छ। स्केप गरिदियो भने चाहिँ त्यो जान्छ हो। अनि नाइफ टुलले मेबी यसरी एउटा सेप बनाइदियो मैले, इन्टर गरेँ। अनि त्यसपछि मलाई 3 थिचेर यसलाई एक्सट्रुड गर्न मन लाग्यो। एक्सट्रुड गरेर मेबी म यसलाई स्केल गरिदिन्छु होला यो फेसलाई यसरी यतातिर मेबी। सो मैले के बनाएर आएको मलाई थाहा छैन, तर नयाँ जियोमेट्री एड गरेँ भने जेनरली राम्रो नै देखिन्छ हो। सो यतापट्टि गऱ्यो भने चाहिँ मैले यतापट्टि पनि गर्नुपर्ने हुन्छ त्यो सिमेट्रिकल मेन्टेन गर्नलाई हो। अनि यहाँ गएर इन्टर गरिदिन्छु, अनि फेरि यसलाई गएर म एक्सट्रुड गरिदिन्छु। अनि त्यसपछि यो एरियामा हल्का एक्सट्रुड गर्छु, यसमा घटाइदिन्छु होला मेबी लगभग यसको जस्तो साइज। अनि त्यसपछि जी थिचेर यो जुन ठाउँमा छ त्यो ठाउँमा अलाइन गर्न खोज्छु होला। अहिले मलाई पर्फेक्ट चाहिँदैन किनभने ट्युटोरियल मात्रै हो, अलिक यो वर्क भएको भए सायद अलिक म बढी पनि टाइम दिन्थेँ होला यसमा हो। सो मैले अहिले यो के बनाएर थाहा छैन, तर लाइक डिफ्रेन्ट जियोमेट्री एड गऱ्यो भने चाहिँ लो पोली मोडल्सहरूमा अलिक राम्रो देखिरहेको हुन्छ क्या। अब मेबी यसलाई मैले कलरहरू पनि चेन्ज गर्न सक्छु होला हो। यसमा सिफ्ट थिचेर मेरो नयाँ जियोमेट्री जहाँ जहाँ भएको छ सिफ्ट थिचेर अनि त्यसपछि मटेरियल असाइन गर्न सक्छु होला म। सो यसलाई चाहिँ मैले यो अलिक डार्क ग्रिन दिन मन लाग्यो भने अलिक तल जान्छु, मटेरियल 9 असाइन गरिदिन्छु क्या यसरी। सो डिफ्रेन्ट जियोमेट्री हाल्यो भने चाहिँ जहिले पनि प्रायः राम्रै देखिन्छ हो। अब मलाई यहाँ एउटा लाइट जस्तो के हाल्न मन लाग्यो भने के गर्न सकिन्छ त सिफ्ट र राइट क्लिक थिच्यो भने त्यहाँ कर्सर जान्छ। अनि त्यसपछि सिफ्ट ए थिचेर म के गर्छु भन्दाखेरि प्लेन एड गर्छु। प्लेन एड गरेर पहिला यसलाई रोटेट गर्छु हो यो साइडमा, यो 90 डिग्री भयो भएन 90.3 भएको छ हो। सो 90 गर्छु अनि यो एक्सिसमा गएर म ठ्याक्कै त्यो ठाउँमा छ कि छैन भनेर कन्फर्म गर्छु। सो मेबी अलिकति माथि त ल्याउन सकिन्छ तर धेरै अगाडि होइन। अनि यसलाई अब के गरिन्छ त स्केल गरिन्छ एस थिचेर। सो एउटा स्क्वायर टाइपको, अनि त्यसपछि कता हुनसक्छ त यो लाइट लगभग यतातिर हुन्छ। अनि म के गर्न सक्छु भन्दाखेरि कन्ट्रोल 2 थिच्यो भने सब डिभिजनल सर्फेस एड हुन्छ। यहाँ मटेरियलमा गएर एड मोडिफायर सब डिभिजनल सर्फेस गर्नु र कन्ट्रोल 2 गर्नु एउटै कुरा हो। अनि यहाँ जान्छु म अप्लाई गरिदिन्छु। अब यसमा तपाईँले देख्न सक्नुहुन्छ यो अलिकति एज जस्तो आछ नि, त्यो भनेको चाहिँ यो
सब डिभिजन नपुगेको हो लाइक स्मुथ सर्फेसहरूमा, तर अहिले लो पोली भएको कारणले चाहिँ केही फरक पर्दैन हो। अब फेरि म के गर्छु भन्दाखेरि एउटा मटेरियल मेबी एड गर्न सक्छु हो, यहीँबाट सेलेक्ट गर्न सक्छु व्हाइट कलरको मटेरियल। अनि त्यसपछि यसलाई म एडिट मोडमा जान्छु। अनि त्यसपछि के गर्न सक्छु भन्दाखेरि यो माथिको मात्रै फेसहरू सेलेक्ट गरेर सिफ्ट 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 माथिको मात्रै फेसहरू सेलेक्ट गरेर इन्सर्ट गर्न सक्छु अनि हल्का सानो बनाइदिन्छ यसले हो। अनि त्यसपछि चाहिँ के गर्न सक्छु भन्दाखेरि म यसलाई येल्लो कलरको एउटा मटेरियल हाल्न सक्छु। सो त्यो भने पुरै येल्लो हुन्छ। अनि त्यसपछि सरी यो गलत थिच्यो हो। फेरि अहिले अब चाहिँ मैले के गर्न सक्छु भन्दा मलाई जुन जुन फेसमा यो माथिको फेस यो फेसहरू भनौँ न लास्टको यो फेसमा चाहिँ मलाई के गर्नु छ त व्हाइट कलर दिनु छ कि तल चाहिँ येल्लो लाइट नै रिफ्लेक्ट गरोस् होइन। तर यो माथिको फेसमा चाहिँ के गर्नु त मलाई व्हाइट कलर दिनु छ भने प्लस यहाँ स्लट बढाउँछु अनि त्यसपछि मटेरियल ट्रु भनेर सेलेक्ट गर्छु अनि असाइन चाहिँ गर्नुपर्छ। असाइन गरेन भने चाहिँ फेरि केही हुँदैन। सो येल्लो र व्हाइटको एउटा कम्बिनेसन आयो। अब यसलाई मैले के गर्छु कन्ट्रोल सी कन्ट्रोल भी गरेर यो एक्सिसमा मुभ गराएँ भने सो दुईवटा सो लगभग यसलाई अलिकति यता यसलाई अलिकति यता राखिदियो भने सो एउटा लाइट जस्तो देखियो। सो यसै गरी तपाईँले अब डिफ्रेन्ट भेरिएसन गर्न सक्नुहुन्छ। जहाँ भेरिएसन चाहिन्छ तपाईँले एक्सट्रुड इन्सेटहरू चाहिँ गरिहाल्ने अनि त्यसपछि रमाइलो देखिन्छ मोडल हो। अब मैले फेरि के गर्छु भन्दाखेरि यो सबै सेलेक्ट गर्छु कन्ट्रोल जे गऱ्यो भने जोइन हुन्छ। फेरि नयाँ अब्जेक्टमा एउटा ढिक्का अब्जेक्ट बन्छ यिनीहरू भनौँ न। अनि ट्याब थिचेर अब मेबी यो र यसलाई सिफ्ट दुईवटा थिच्छु अनि त्यसपछि इन्सर्ट गरिदिन्छु। इन्सर्ट गरिदिन्छु यो अब सामान राख्ने ठाउँ जस्तो हुनसक्छ। अनि त्यसपछि एक्सट्रुड गरिदिन्छु अनि फेरि के गर्छु भन्दाखेरि फेरि यसलाई इन्सर्ट गर्छु अनि त्यसपछि यसलाई चाहिँ यो माथिको फेसलाई चाहिँ एक्सट्रुड डाउन गर्छु कि तल गएको जस्तो देखियो नि त। सो यो सामान राख्ने एरिया जस्तो देखियो भनौँ न। सो माथिबाट हेर्दाखेरि राम्रो देखिन्छ हो। अनि यसमा पनि अब तपाईँलाई जस्तै यसमा पनि त्यस्तै गर्न मन लाग्यो भने इन्सर्ट गरिदिनु यति हो। अब यो माथिको भागहरू जुन छ नि सिफ्ट थिचेर यो सेलेक्ट गरिदिन्छु अनि मेबी यसलाई चाहिँ ब्ल्याक कलर दिन मन लाग्यो भने यसरी असाइन गर्न सकिन्छ क्या। अब अरू कुनै कलर पनि दिन सक्नुहुन्छ, येल्लो पनि दिन सक्नुहुन्छ यसरी हो। अनि सरी पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेर अनि त्यसपछि येल्लो थिचेर अनि असाइन गऱ्यो भने सो त्यसमा येल्लो असाइन हुन्छ क्या यसरी। सो यस्तै गरी तपाईँले अब कारमा कतिको भेरिएसन चाहिन्छ त्यो अनुसार गर्न सक्नुहुन्छ। अब जस्तै यसलाई मैले अलिकति बेन्ड भएको जस्तो देखाउन मन लाग्यो भने ट्याब थिच्छु यहाँ 2 थिच्छु हो। अनि त्यसपछि यो एज सेलेक्ट मोडमा जान्छु जी थिचेर मेबी यसलाई अलिकति यता ल्याइदिन्छु होला। अब यसलाई मैले हल्का बेभलिङ गर्न मन लाग्यो भने बेभलिङ भनेको चाहिँ कस्तो हुन्छ हेर्नु कन्ट्रोल बी थिच्छु यस्तो हुन्छ बेभलिङ। तर मैले अब यो यसरी बेभल गर्दाखेरि यसले दुईवटा मात्रै एज लुप हाल्यो हो। अब मैले यो माउसको स्क्रोल बढाइदिन्छु। स्क्रोल बढाइदिएपछि के हुन्छ भन्दाखेरि यसले धेरै एजहरू हालिदियो क्या। त्यही भएर यो अलिकति स्मुथ तरिकाले यसरी गएको जस्तो देखियो नि त कर्भ तरिकाले। सो त्यो गऱ्यो भने पनि रमाइलो देखिन्छ हो। सो त्यस्तै गरी तपाईँ वर्क गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो एउटा ढिक्का भएको छ हामीले कन्ट्रोल जे गरेको कारणले यसलाई माथि लान सक्छु। यसलाई सिफ्ट थिचेर यता मलाई एउटा प्लेन हाल्न मन लाग्यो रोडको लागि अनि स्केल थिचेर यस्तै सो लगभग यति हाल्न मन लाग्यो। त्यसपछि रोडको साइज यति छ अरे जस्तै अनि यसलाई यता लान्छु। अनि यसलाई म के गरिदिन्छु त्यो मटेरियलमा जान्छु प्लस न्यू गर्नु पर्दैन प्लस न्यू स्लट गरेर यहाँ गएर हाम्रो मटेरियल 1 भन्ने यो ब्ल्याक कलर सेलेक्ट गर्दा हुन्छ हो। रोडलाई मैले ब्ल्याक कलर दिएँ अहिले। अब अर्को के गर्न सक्छु भन्दाखेरि मैले यसमा ट्याब थिचेर कमान्ड आर थिचेर कमान्ड आर भयो भने लुप कट हुन्छ हो। लुप कट यता हालेर सो एउटा लुप कट यता अनि फेरि कमान्ड आर थिचेर फेरि एउटा लुप कट यता हो। अब यो दुईवटालाई चाहिँ मलाई येल्लो कलर दिन मन लाग्यो भने साइडको लेनहरू हुन्छ नि त्यो दिन मन लाग्यो अरे अनि यो दुईवटा सेलेक्ट गर्छु। अब के गर्छु भन्दाखेरि म प्लसमा थिच्छु नयाँ स्लट एड गरेर यहाँ मटेरियल भन्ने असाइन गरिदिन्छु हो। सो यसरी गर्न सकिन्छ। अनि यो एडिट मोडमै छ फेरि कमान्ड आर थिचेर यता अनि कमान्ड आर थिचेर यता भयो भने अब यसलाई चाहिँ म के गरिदिन्छु त फेरि प्लस थिचेर नयाँ स्लट बनाएर नयाँ मटेरियल व्हाइट मटेरियल एड गर्छु यो स्लटमा अनि त्यसपछि असाइन गरिदिन्छु। सो अब मलाई यो जेब्रा क्रसिङमा टुक्रा देखाउनु मन छ भने फेरि कमान्ड आर अनि त्यसपछि यति लगभग यो स्पेस अनि फेरि कमान्ड आर सो अर्को जेब्रा अनि त्यसपछि यतिको स्पेस हो। अब म के गर्छु त 3 थिचेर यो दुईवटा फेसमा चाहिँ फेरि ब्याक त्यही ब्ल्याक कलर नै असाइन गरिदिन्छु। सो त्यो गऱ्यो भने चाहिँ टुक्रिएको जेब्रा जस्तो देखियो नि त। अब यसलाई म के गरिदिन सक्छु पहिला यो सेलेक्ट गर्छु यो एक्सिसमा जान्छु यो एक्सिसमा ठ्याक्कै यो लाइनमा ल्याउँछु रातो लाइनमा सजिलो हुन्छ मलाई हो। अनि त्यसपछि के गर्छु त यो सिलेक्ट गर्छु अनि फेरि त्यही एक्सिसमा गएर सो लगभग त्यता ल्याउँछु अनि
सो भुइँमा भएको जस्तो देखियो। अब यसलाई मैले सेभ गरी हेर्छु डेमो कार भनेर। सो डेमो कार 4 जस्तो केही नाम दिइदिन्छु हो, अनि सेभ गरेँ। अब मलाई यसलाई रेन्डर गर्नु छ भने चाहिँ पहिला म आफ्नो भ्यू पोर्टमा एउटा एङ्गल सेलेक्ट गर्छु, यो अथवा यो तपाईँलाई जुन मन लाग्छ। जस्तै मलाई यहाँ यतिको सेलेक्ट गर्नु मन लाग्यो, अनि त्योभन्दा अलिकति पछाडि जान्छु म। अनि त्यसपछि भ्यू थिचेर अलाइन भ्यू, अलाइन एक्टिभ क्यामेरा टु भ्यू गऱ्यो भने क्यामेरा त्यहाँ राखिदिन्छ क्या यसले। सो क्यामेरा त्यहाँ राखिदिएपछि के गर्छु भन्दाखेरि म रेन्डर भ्यूमा जान्छु। सो अनि यो यतापट्टि टगल द क्यामेरा भ्यू भन्ने छ, नमप्याड 0बाट नि हुँदो रहेछ। सो यो थिच्यो भने चाहिँ के हुन्छ त, यो हाम्रो फाइनल रेन्डर कस्तो हुन्छ त त्यसले यो देखाउँछ हो। अनि त्यसपछि म के गर्छु भन्दाखेरि यो लाइट हाम्रो पोइन्ट लाइट भएको छ, एकदमै नजिक छ। पहिला म यसलाई सनलाइट बनाइदिएँ, अनि एकदमै ठुलो स्ट्रेङ्थ छ किनभने 1000 छ यहाँ सिलेक्ट भएको। मलाई त 3 भयो नि पुग्छ यसलाई। सो 3 अथवा 2 सिलेक्ट गरेर यो सनलाइटमा चाहिँ यो यसको पोजिसन भन्दा पनि डिरेक्सन बढी म्याटर गर्छ। त्यो भएर पहिला मैले क्यामेरातिर ल्याएँ, अनि त्यसपछि यतातिर भनौँ न अपोजिट साइडमा स्याडो पर्ने गरी लाइट राखेँ। अनि त्यसपछि फेरि यहाँ क्लिक गऱ्यो भने सो मेरो रेन्डर यस्तो हुन्छ भनेर मैले भिजुअलाइज गर्न सक्छु कि। अनि त्यसपछि के गर्न सक्छु, मेबी लाइटको कलर पनि चेन्ज गर्न सक्छु अलिअलि। सो यो चाहिँ अब लो पोलीमा खासै धेरै युज हुँदैन, त्यो पनि कहिलेकाहीँ युज गर्न सकिन्छ। यो चाहिँ तपाईँले रियलिस्टिक सिन्सहरू बनाउनु पऱ्यो भने, रियलिस्टिक कलरहरू युज गर्नु पऱ्यो भने चाहिँ यसरी लाइटको कलर चेन्ज गर्न सकिन्छ हो। अनि त्यसपछि अब अर्को कुरा के गर्न सकिन्छ भने यहाँ वर्ल्ड भन्नेमा जान्छु म, वर्ल्ड प्रपर्टिज। अनि त्यहाँ गएर ब्याकग्राउन्ड नै सेलेक्ट छ, छैन भने तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ हो। कलरमा गएर मैले यो चेन्ज गरेँ भने के हुन्छ भन्दाखेरि रेन्डर गर्दाखेरिको ब्याकग्राउन्ड कलर चेन्ज हुन्छ। भ्यू पोर्टको एउटा डिफ्रेन्ट डार्क ग्रे कलर आइरहेको थियो भने अब अहिले स्काईको हल्का कलर रिजेम्बल गरौँ न। सो यसरी आउँछ भनौँ न। अनि त्यसपछि मैले F12 क्लिक गरिदिएँ भने के हुन्छ त, अब फाइनल रेन्डर हुन्छ क्या। अब तपाईँलाई अब यसमा ट्राफिक लाइटहरू बनाउनु मन छ, अनि अरू लाइट ल्याम्पहरू बनाउनु मन छ, अब घरहरू ब्याकग्राउन्ड बनाउनु मन छ भने सिम्पल यही मोडलिङ टेक्निक हो। अनि त्यसपछि अरू ट्युटोरियल्सहरूमा चाहिँ हामी यस्तै खाले लो पोली अब्जेक्ट्सहरू के बनाउन सकिन्छ त त्यो ट्युटोरियल्सहरू लिएर आउनेछौँ। त्यति बेलासम्म चाहिँ सब्सक्राइब गर्नु होला स्वप्न डिजिटलको च्यानल। धन्यवाद।